Hello, नमस्ते, वेलकम टु माई च्यानल। आज चाहिँ हामी ब्रोसरको डिजाइनको पार्ट 3 सुरु गरौँ। सुरुमा चाहिँ हामी स्टडी इन टेक्स युरोप चाहिँ हामी बनाउनु स्टडी इन युरोप हुन्छ नि, स्टडी इन जापान भनेर त्यसो लेखिरहेको हुन्छ नि, हामी त्यो चाहिँ डिजाइन गर्नेवाला छौँ। यदि गर्दैछौँ यसमा चाहिँ हामी हेर्दै जान्छौँ कस्तो राम्रो हुन्छ, त्यो अनुसारले हामी फाइनल गर्छौँ। यसरी म यो नेमहरूलाई डुप्लिकेट गरेर अनि त्यसको नामहरू चेन्ज गरेर राख्छु। अनि यहाँनिरलाई आउटलाइन पेन टुल युज गरेर म एउटा आउटलाइन बनाउँछु, ब्याकग्राउन्ड आउटलाइन टेक्स्टलाई राम्रो देखाउनको लागि। अनि हल्का म स्ट्रोकहरू अनि पनि ड्रप स्याडोहरू पनि हालिरहेछु। पोजिसनलाई चाहिँ यसो हेरेर मिलाउँछु म। अनि हाम्रो अब चाहिँ हामी राइट साइडमा लेफ्ट साइडमा छौँ। अब चाहिँ हामी कम्प्युटरको राइट साइडमा जान्छौँ अनि राइट साइडमा गएर एउटा फोटो हाल्छौँ। अलिक लागि यसो देखाउनको लागि एउटा फोटो हाल्छौँ। यो पनि यो तानेको छु फोटो। यसको ओपेसिटी अलिक डाउन गरेर हेर्छु म। नयाँ लेयर क्रिएट गरेर योभन्दा ओपेसिटी डाउन गरेर मलाई अलिकति डार्क गर्नु परेकोले अलि नयाँ लेयरबाट डार्क कलर युज गर्छु। हामी कन्ट्रोल माइनस दिन्छौँ भने ब्याकग्राउन्डको कलर चाहिँ होइन त्यो सब यसमा त्यो नयाँ लेयर क्रिएट गरेको जुन लेयरमा सेलेक्ट छ त्यसमा चाहिँ हामी सब काले रङ ब्याकग्राउन्डको कलर चाहिँ बस्दिन्छ। अनि हामीले यसलाई क्लिपिङ मास्क पनि गर्छौँ बिस्तारै सानो गरेर। अब इमेजमा गएर स्याडो स्ट्रोक पनि हाल्छौँ हामी। स्ट्रोक जहिले पनि हामी काम गर्ने बेलामा नेमिङहरू चाहिँ सुरुदेखि नै मिलाउँदै जाँदा राम्रो। त्यो हामीलाई पछि केही गरी खोज्न गाह्रो खोज्नलाई पनि सजिलो हुन्छ हामीलाई। नेमिङहरू चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा यहाँ। अब हामी एउटा लास्ट पेजको हुने गरेर डिरेक्टरको नाम भनेर लेख्छौँ। त्यसको लागि एउटा डायलग बक्स रेक्टेङ्गल सेप बनाउँछौँ। रेक्टेङ्गल सेप बनाएर त्यसको कलर ब्ल्याक हाल्छु। यहाँ हाम्रो के भइरहेछ भने क्लिपिङ मास्क रहेछ होइन, त्यसलाई म गर्न अल्ट थिचेर यहाँ बिच रेक्टेङ्गल 2 र पिक अन्डरस्कोर सेटको बिचमा टक्क क्लिक गर्छु। अनि त्यो थिच्दाखेरि त्यो हाम्रो क्लिक मार्क्स हट्छ, क्लिपिङ मास्क हट्छ। आफूलाई कति चाहिने त्यो अनुसार हेरेर यसो हाल्छु म। एउटा यो आइकन एउटा तान्नेछु मैले, अहिलेको लागि चाहिँ यो आइकन युज गर्छु। यसमा चाहिँ हामीले उसको म्यानेजरको फोटोहरू पनि त्यो कम्पनीले प्रोभाइड गर्छ। यो सब कम्पनीले प्रोभाइड गर्ने सामानहरू हो। हामीले चाहिँ यो उसको स्याम्पलको लागि भनेर यो तानेको छु फोटो। यस्तो आइकनहरू तानेको छु। बक्समा चाहिँ नाम पनि हाल्छौँ हामी, एट द डिरेक्टर भनेर नाम हाल्छौँ। अब चाहिँ म यो कालोलाई अलिकति फेड टाइपको देखाउनको लागि म रेक्टेङ्गलमा क्लिक गरेर यसलाई मास्कलाई क्लिक गर्छु। मास्कलाई क्लिक गरेपछि अनि त्यहाँ त्यो मास्क लेयरमा क्लिक गरेर अनि इरेजर या ब्रस टुलले अनि तपाईँको फुल कालो फुल सेतो होइन
अनि त्यो ब्रसको सार्पनेस 0 गरेर अनि त्यसो बिस्तारै यसमा पेन्ट गरेर गर्छु अनि नाम लेख्छु यसमा डिरेक्टर भनेर। डिरेक्टरको मुनि चाहिँ हामी डिरेक्टरले के भन्छ त्यो हाल्ने हो। त्यो पनि हाम्रो कम्पनीले नै जसको काम गर्ने उसको कम्पनीले नै प्रोभाइड गर्छ के लेख्ने भनेर। अनि त्यो चाहिँ अहिलेको लागि चाहिँ हामी यो टेक्स्ट हेयर मात्र हाल्छु म। अनि फोटो र टेक्स्टमा अलिअलि ड्रप स्याडो पनि हाल्छु अनि हालेर हेर्छु राम्रो भयो भने ठिकै छ, राम्रो भयो भने निकालिदिने हो, नहाल्दा पनि केही फरक पर्दैन। राख्दा चाहिँ अलिकति डेप्थ देख्छ, त्यही हो।